म आज तपाईँहरूलाई फेसबुक मेसेन्जर लगआउट कसरी गर्नुपर्छ भनेर म सिकाउन गइरहेको छु। हेरौँ हाम्रो यो मेसेन्जर, फेसबुक मेसेन्जरमा जाउँ। अब हाम्रो मेसेन्जर खुला छ, होइन खुला छ हाम्रो मेसेन्जर, यो हेर्नुहोस् है, खुला छ। अब जाने कुरा हुन्छ सिधै ब्याग जानुहोस्, सेटिङमा जानुहोस्, तपाईँ आफ्नो फोन सेटिङमा जानुहोस् है, यसमा जानुहोस्। त्यसपछि जानुहोस् तपाईँ एप्लिकेसनमा जानुहोस्, एप्लिकेसन, सो एप्लिकेसनमा जानुहोस्। त्यसपछि म्यानेजर एप्लिकेसन भन्ने छ, म्यानेजर एप्लिकेसनमा जानुहोस् है। म्यानेजर एप्लिकेसनमा गएपछि यहाँनिर हाम्रो मेसेन्जर आउँछ, हाम्रो मेसेन्जरलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि हाम्रो मेसेन्जरको यहाँ क्लियर डाटा भन्ने छ, त्यहाँनिर क्लिक गर्नुहोस्। र अब हाम्रो मेसेन्जर अब अटोमेटिक लगआउट भइसकेको छ। अब जाउँ हामी मेसेन्जरतिर, मेसेन्जर हेरौँ। अब हाम्रो मेसेन्जर हेर्नुहोस्, हाम्रो मेसेन्जर अब अटोमेटिक लगआउट भइसकेको छ। अब तपाईँले यहाँनिर खोल्न सक्नुहुन्छ, फोन नम्बर अथवा इमेल अर फोन नम्बर हाल्न सक्नुहुन्छ, पासवर्ड हाल्न सक्नुहुन्छ, अनि कन्टिन्यू चाहिँ गर्न सक्नुहुन्छ। ल धन्यवाद तपाईँहरूलाई। तपाईँहरू पनि के आफ्नो मेसेन्जर लगआउट गर्न जान्नुभएको छैन भने यो भिडियो हेरेर लगआउट गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। धन्यवाद।